नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेका कुराहरू छौँ। दर्शकवृन्द, आज म नेपाली समाज, नेपालको राजनीति र केही समसामयिक मुद्दाहरूमा केन्द्रित रहेका कुरा गर्ने छु। त्यसका लागि आज मैले जनता समाजवादी पार्टीका नवनियुक्त प्रचार विभाग प्रमुख डम्बर खतिवडालाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। दर्शकबिन, डम्बर खतिवडा एकजना शालीन, अध्ययनशील, इमान्दार र वैचारिक हिसाबले प्रखर नेताको रूपमा पनि परिचित हुनुहुन्छ। आउनुहोस् आज कार्यक्रम सुरुवात गरौँ। डम्बरजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँलाई बधाई दिन चाहन्छु। एउटा अहिलेको जुन मनोनयन, तपाईँ पार्टीको प्रचार विभागको प्रमुख हुनुभएको छ, त्यसमा तपाईँलाई कार्यक्रममा सायद तपाईँको यो पहिलो पनि प्रोग्राम होला, टेलिभिजन प्रोग्राम, त्यसको लागि हार्दिक शुभकामना, बधाई दिन चाहन्छु। धन्यवाद। जस्तो अब म केही समसामयिक विषयहरूबाट आजको कार्यक्रम प्रवेश गर्न चाहन्छु। आजको समयमा तपाईँले हेर्दाखेरि तपाईँको विश्लेषणमा नेपाली समाज, नेपालको राजनीति र देश कता जाँदैछ? यसलाई हामीले अलिकति ऐतिहासिक घटनाक्रमसँग जोडेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। कुनै पनि देशको इतिहास एकदम सरल रेखामा निरन्तर प्रगतितिर, निरन्तर क्रान्तितिर, निरन्तर उन्नतितिर, निरन्तर समृद्धितिर जाँदैन। इतिहासको गति अलिकति आरोह अवरोह, अप एन्ड डाउन्स भन्छौँ नि हामी, त्यही हुन्छ। हाम्रो देशमा 46 सालसम्म एक खालको परिस्थिति थियो। त्यसपछि बिचमा काङ्ग्रेस पार्टी, त्यतिखेरको नेपाली कङ्ग्रेस र एमाले, हैन, उहाँहरूको पावर लिड गर्नुभयो त्यो बिचमा। त्यसपछि फेरि एक प्रकारको संसदीय विकृतिको युग र एक किसिमको राजनीतिक अस्थिरता, संसदीय विकृति र विसङ्गतिको युग त्यो बिचमा आयो। पछि केही रेभोल्युसनरी मुभमेन्टहरू आए, माओवादी आन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलन, सीमान्तकृत समुदायका आन्दोलनहरू। यी सबै चिजहरूले चाहिँ हाम्रो समाजलाई एक हच्का फेरि रेभोल्युसनमा ल्यायो, हैन, क्रान्तिमा ल्यायो। मलाई लाग्छ पछिल्लो समयमा अहिले जुन सरकारको उदय भएको छ, सम्पूर्ण नेकपा पार्टी दक्षिणपन्थी भयो, प्रतिगामी भयो, प्रतिगमनकारी भयो भनेर अहिले म भन्दिनँ। त्यो भन्न चाहिँ अलिकति हतारो हुन्छ। तर नेकपाभित्र जुन खालको शक्तिले, जुन खालको समूहले शक्ति कब्जा गर्यो र राज्यको पनि शक्ति कब्जा गर्यो, त्यो चाहिँ एक किसिमको सफ्ट प्रतिगमन, नरम कु जस्तो देशमा चाहिँ भयो। र त्यसपछि हामी एउटा क्रान्तिबाट फेरि अर्को प्रान्तिक प्रतिक्रान्ति जस्तो अवस्थामा अहिले छौँ। र यो स्थितिलाई तोड्न फेरि रेभोल्युसनरी शक्तिहरूलाई पुनर्सङ्गठित गर्ने र नयाँ ढङ्गले जहाँनेरि स्ट्याग्नेस भएको हो, जहाँनेरिबाट गतिरोध सुरु भएको हो, त्यो सुरु भएको बिन्दु भनेको चाहिँ संविधान निर्माण बखतमा पहिलो संविधान सभाको विघटन र दोस्रो संविधान सभाको शक्ति सन्तुलनमा आएको परिवर्तन, जसले गर्दाखेरि जनआन्दोलन 62-63 र त्यसको सेरोफेरोमा भएका मधेस, जनजाति, थरुहट लगायतका आन्दोलनहरूको अपेक्षा जहाँ जुन बिन्दुबाट कुण्ठित भयो, त्यही बिन्दुबाट यो क्रान्तिको गाँठो फुकाउन थाल्नुपर्छ। त्यसको स्वरूप कस्तो हुन्छ आगामी दिनमा? त्यो जुन प्रतिक्रान्तिलाई तपाईँको शब्दमा भन्ने हो भने त्यसलाई चिर्ने गाँठो, त्यसको गाँठो भनेको के हो भने त्यो स्वरूप कस्तो हुन्छ? त्यसको गाँठो भने पहिला हामीले एउटा एजेन्डा र आइडियोलोजीको डिमार्केसन गर्नुपर्छ। कसरी त्यस्तो परिस्थिति आयो त, हैन? जस्तो माओवादी आन्दोलन एउटा क्रान्तिकारी आन्दोलन थियो। त्यसले शासकीय स्वरूपको परिवर्तन, निर्वाचन प्रणालीमा परिवर्तन, हैन, पहिचान र अधिकारको आधारमा सङ्घीयता, पूर्ण समावेशी राज्य जस्ता मुद्दाहरू त उठाएको थियो। तर त्यही मुद्दा उठाउने पार्टी अन्तिममा तिनै मुद्दाहरूको विरुद्ध पैरवी गरेर शक्ति केन्द्र बनेको व्यक्ति र शक्तिहरूसँग मिल्न जानुभयो, हैन? त्यहाँनेरि एउटा विडम्बनाको स्थिति बन्यो। त्यसपछि हामीले नेपालको राजनीतिमा क्रान्तिकारी शक्ति अथवा लाई चाहिँ नयाँ ढङ्गले ध्रुवीकृत गर्न खोजिरहेछौँ, हैन? यो मलाई के लाग्छ भने यसको डिमार्केसन के हुनसक्छ भने फेरि एकपल्ट, हैन, सामान्य संसदीय व्यवस्थालाई नै आदर्श मान्ने मूलतः हिजोको नेपाली कङ्ग्रेस र मूलतः हिजोको नेकपा एमाले बाहेकका 51 सालपछि जनआन्दोलन 62-63 को सेरोफेरोमा क्रान्ति आन्दोलन गर्ने सम्पूर्ण व्यक्तित्वहरू अब चाहिँ एक ठाउँमा आउनुपर्छ। कम्तीमा आउने चुनावभन्दा अगाडि हामीले एउटा बृहत राजनीतिक ध्रुवीकरण देशमा गर्नुपर्छ र त्यो ध्रुवीकरणको आधारमा हामीले देशको राजनीतिक समीकरण फेर्नुपर्छ,
हैन, यो शक्ति सन्तुलन फेर्नुपर्छ। र त्यसपछि के हुन्छ त भने चाहिँ हाम्रो देश चाहिँ फेरि पुनश्च एउटा नयाँ क्रान्ति, नयाँ आरोहबाट के अरे अवरोहबाट फेरि एउटा अर्को आरोहमा हैन, एउटा अर्को उचाइमा जान सक्छ। र त्यो उचाइमा जानका लागि अहिले चाहिँ हामी चाहिँ पावरलाई चाहिँ सेन्ट्रलाइज गर्ने चाहिँ काम गर्दैछौँ। जस्तो अहिले तपाईँले भनेपछि त 51 साल 52 साल पछाडिका शक्तिहरू भनेपछि त प्रचण्डहरू पनि पर्नुभयो होला त्यसमा। के त्यो सम्भावना छ र नेपाल कम्युनिस्ट पार्टीभित्र अहिले जसरी कार्यकारी अध्यक्षको रूपमा प्रचण्ड हुनुहुन्छ, पूर्व माओवादीहरू त्यहाँ नेकपा बनिरहनु भएको छ, उहाँहरू पनि के बाहिर आउने सम्भावना छ? मैले प्रचण्ड व्यक्तिलाई भन्दैन हैन, व्यक्ति प्रचण्डले के गर्नुहुन्छ त्यो जसरी तपाईँले मोर्चाबन्दीको एउटा प्रक्षेपण गरिरहनु भएको छ। त्यही त मैले फेरि पूर्व एमाले जति सबै प्रतिगमनकारी या सबै दक्षिणपन्थी पनि भन्दैन। मैले सुरुमै एउटा डिमार्केसन के गरेको छु भने अहिलेको सत्तारूढ पार्टीभित्र विभिन्न टेन्डेन्सीहरू छ। त्यसमध्ये सबैभन्दा राइटिस्टहरू, सबैभन्दा दक्षिणपन्थीहरूले अहिले पार्टी पनि र राज्य पनि कब्जा गरेका छन् हैन। र त्यहाँभित्र जुन अरू रेभोल्युसनरी फोर्सहरू छन्, चाहे माओवादी आन्दोलनको तर्फबाट गएको होस्, चाहे विभिन्न जनजाति आन्दोलनबाट गएको होस्, चाहे स्वतन्त्र बुद्धिजीवीहरू हुन् हैन, चाहे पूर्व एमाले भित्रकै। अनि यो त तपाईँको एउटा दार्शनिक विश्लेषण, सैद्धान्तिक विश्लेषण भयो, तर व्यावहारिक हिसाबले कति सम्भावना छ? त्यो सम्भावना छ, त्यो सम्भावना छ। जस्तो हामीले नयाँ शक्ति पार्टी बनाउँदाखेरि एउटा पावरफुल थर्ड पोल अर्को चुनावभन्दा अगाडि नै बन्छ कि बन्दैन भन्ने बारेमा धेरै बहसहरू थिए अनि हामी धेरैतिर छिरलिएका थियौँ। अहिले जनता समाजवादी पार्टीसम्म आइपुग्दा तपाईँ देख्नुहुन्छ भने हामी चाहिँ यहाँ करिब 15वटा जति समूहहरू, पूर्व समूहहरू, कुनै न कुनै कालखण्डका पूर्व समूहहरू चाहिँ एकीकृत भएका छौँ भने राजनीतिमा त हुँदो रहेछ नि त। तपाईँको विश्लेषणमा मैले बुझ्न खोजेको चाहिँ जस्तो 52 पछाडि खास गरी तपाईँले हिजोका चाहिँ युद्धबाट आएका प्रचण्डहरू भन्नुहोस् न सिधा। 52 पछाडि भन्नाले फेरि खालि माओवादी आन्दोलन भन्ने मात्रै पनि नबुझ्नु होला। त्यसको एउटा वैचारिक डिमार्केसन के हो भने संसदीय लोकतन्त्रलाई नै राजनीतिको अन्तिम सीमा मान्नेहरू र लोकतन्त्रलाई अझ विकास गरेर लोकतन्त्रलाई अझ लोकतान्त्रिकरण गर्नुपर्छ र प्रतिनिधिमूलक संसदीय लोकतन्त्रलाई हामीले पूर्ण रूपमा समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्रमा परिणत गर्नुपर्छ भनेर लोकतन्त्रको मोडालिटी हैन, लोकतन्त्रको ढाँचा र स्वरूपबारे नै भिन्न मत भएकाहरू र जो संसदीय लोकतन्त्र नै अन्तिम हो, यति भए पुग्छ भन्नुहुन्छ, त्यो अहिलेको सत्ता त्यसको नेतृत्व गर्छ। त्यसले जो यो लोकतन्त्रको समावेशी, समानुपातिक, सहभागितामूलक र प्रत्यक्ष लोकतन्त्रका अभ्यासका हाम्रा कतिपय चिजहरू अझै यो संविधानमा पुगेको छैन, मिलेको छैन भन्ने जसलाई लाग्छ, ती सम्पूर्ण फोर्सहरू हामी एक ठाउँमा हौँ भन्ने चाहिँ हाम्रो यो चुनाव अगाडि नै हुने सम्भावना त यो आउने चुनावभन्दा अगाडि नै त्यो चिज हुन्छ, हुनुपर्छ। त्यसको चाहिँ एउटा आम मानिसले बुझ्ने हिसाबले चाहिँ एउटा पार्टीको रूप लिन्छ कि तपाईँहरू कार्यगत एकता हुनुहुन्छ कि या एजेन्डामा चाहिँ तपाईँहरू एक हुनुहुन्छ? होइन, हाम्रो जोड त अब एकीकृत पार्टी बनाउने नै हुन्छ हैन। तथापि त्यो भएन भने पनि विभिन्न आन्दोलनको मोर्चाहरूबाट त्यो हुनसक्छ, चुनावी मोर्चाहरूबाट त्यो चिज हुनसक्छ हैन, अब विभिन्न तरिका हुनसक्छ, त्यसको संयुक्त मोर्चाको रूपहरू हुनसक्छ। यद्यपि तर हाम्रो जोड चाहिँ यो मुद्दा जहाँनिर नेपालको क्रान्ति जुन बिन्दुबाट अधुरो भयो, जुन बिन्दुबाट क्रान्तिको श्रीपेज धुलोमा झर्यो, त्यही बिन्दुबाट फेरि यसलाई उठाउने र त्योभन्दा संविधान जारी भइसकेको पोइन्टबाट कुरा गर्नु होला होइन तपाईँले? हो, संविधान जारी गर्दाका बखतबाट जे चिजहरू त्यस अगाडिका आन्दोलनहरूले माग गरेका थिए, जो चिज अपूर्ण रह्यो हैन, त्यो बिन्दुबाट चाहिँ रेभोल्युसनलाई उठाउनुपर्छ र त्यही बिन्दुबाट क्रान्तिकारीहरू कतिपय सन्दर्भमा मसँग पनि तपाईँका पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो, अर्का नेताहरूले पनि भन्नुभएको थियो, अब सशक्त खालको चाहिँ क्रान्ति हुन्छ, यो जुन ट्र्याकमा जसरी देश गइरहेको छ, सिस्टम गइरहेको छ, यसलाई रेट्रोफिट होइन कि रिकन्स्ट्रक्सन गर्नुपर्छ अथवा भत्काउनुपर्छ भन्ने उहाँहरूको लाइन चाहिँ, त्यसको स्वरूप चाहिँ कस्तो हुन्छ? मैले भने तपाईँहरू सडक तताउनुहुन्छ, संसद तताउनुहुन्छ या जनआन्दोलनको रूप लिएर आन्दोलनका केही आयामहरू हुन्छन्। पहिलो वैचारिक आयाम, विचार निर्माण र एजेन्डा सेटिङ गर्ने कुरा एउटा, त्यो हामी गर्छौँ, गर्दैछौँ। दोस्रो कुरो भनेको सङ्गठन निर्माण गर्ने, शक्ति आर्जन गर्ने कुरा हैन, त्यो पनि एउटा क्रम अहिले चल्दैछ, तपाईँहरूले देख्दै हुनुहुन्छ। तुलनात्मक रूपमा हामी निरन्तर शक्तिशाली पनि हुँदैछौँ। र तेस्रो आयाम भनेको जनताका बिचमा गएर पैरवी गर्ने, एडभोकेसी गर्ने र मास मुभमेन्टहरू क्रिएट गर्ने हैन, तेस्रो। र चौथो भनेको चाहिँ निर्वाचनबाट पनि हमला गर्ने
यो 4टै तरिका हामी गर्छौँ। होइन आजको आम मानिसहरूको मेन्टालिटी फेरि आन्दोलन फेरि सडक त्यसरी आउनेसम्म देख्नुहुन्छ फेरि मास उठ्ला भन्ने लाग्छ त पर्लाई होइन अब यो तत्काल हेर्दा कस्तो लाग्छ भने यो क्वेसन चाहिँ मलाई ठ्याक्कै म एकदम युवा हुँदाखेरि 46 सालको पूर्व सन्धामा जतिखेर मरिचमान सिंहको सरकार थियो होइन नेपालमा चाहिँ चरम क्राइसिस थियो त्यतिखेर मान्छेले भन्थ्यो कि त्यो पञ्चायत त कति वर्ष जान्छ बाबु तिमीहरूले सक्छौ र बिपी कोइराला त राजासँग हारेको हो नसकेर थाक्नुभयो मर्नुभयो तिमीहरूले पञ्चायत या राजतन्त्र ढाल्न सक्छौ र भन्ने चाहिँ भन्थे क्या अनि मलाई पनि तपाईँले भने जस्तै लाग्थ्यो त्यो जब रेभोल्युसनको एउटा वेग आइसकेको हुँदैन समाजमा त्योभन्दा अगाडिको जुन स्तब्धता या सन्नाटा हुन्छ त्यतिखेर चाहिँ त्यो हुँदैन होला जस्तो लाग्छ क्या तर हामीले के बुझ्नुपर्छ भने 2.5 वर्षको भित्रै यो देशमा फेरि ठुलो एउटा मलाई के विश्वास छ भने आन्दोलन कुन लेभलले जान्छ म ठ्याक्कै अहिले भन्न सक्दिनँ तर आन्दोलन पनि उठ्छ र आउँदा 1.5-2 वर्षभित्र नेपालको राजनीतिक शक्ति सन्तुलन पनि परिवर्तन हुन्छ यो चिज म बडो विश्वस्तताका साथ भन्न सक्छु जस्तो अहिले तपाईँले अहिले सरकारको नेतृत्वमा रहेका प्रधानमन्त्री केपी ओली लाई जसरी राइटिस्ट भनेर भन्नुभयो दक्षिणपन्थी भन्नुभयो खास गरी पश्चगामी भन्नुभयो तर तपाईँहरू यत्रो धेरै शक्तिहरू हुनुहुन्छ नेकपाभित्र पनि बाहिर पनि सोसल मिडियादेखि लिएर आम यो पङ्क्ति छ जो देशको चिन्ता गरिरहेको छ तपाईँले भनिरहनु भएको छ देश सही ट्र्याकमा छैन तर किन केपी ओलीको लिडरसिपसँग तपाईँहरू निरीह हुनुहुन्छ बाँकी उहाँहरूभन्दा तपाईँहरूले राइटिस्ट भन्नुहुन्छ पश्चगामी भन्नुहुन्छ तर उहाँकै पार्टीमा नि हिजो युद्ध लडेका प्रचण्डहरू निरीह बन्ने नागरिक समाज निरीह छ तपाईँहरू जस्ता दलहरूको निरीहता छ मलाई के लाग्छ होइन यस्तो हुन्छ कि यो अघि मैले सुरुमै भनेको थिएँ नि क्रान्तिको बाटो बाङ्गोटिङको हुन्छ होइन अप्स एन्ड डाउन्स हुन्छ होइन अब तपाईँको तल आएको बेला चाहिँ अलिकति पश्चगामी शक्तिहरू पुरातनपन्थी शक्तिहरू दक्षिणपन्थी शक्तिहरूले अलि जिते जस्तो मिचे जस्तो अरू निरीह भए जस्तो देखिन्छ त्यो त तपाईँको 36 साल पछिका बौद्धलवादीहरूको पनि त पञ्चायतका सामु त्यस्तै थियो नि त होइन र राजा ज्ञानेन्द्रले ओभरटेक गर्दाखेरि पनि त कङ्ग्रेस एमालेको हालत तपाईँको 7 दलीय मोर्चाको आगामी चुनावमा केपी ओलीहरूको लिडरसिप हुँदैन यो देशमा मलाई लाग्छ नेकपाभित्रको साथीहरूले पनि यो चिजलाई अब सोच्न थाल्नुहुन्छ हिजोसम्म हामीहरूले यो कुरा भन्दा उहाँहरूलाई लाग्यो होला यी पार्टी छोडेर हिँडेका या अर्को पार्टी बनाउन हिँडेका मान्छेले त अलिकति भावनात्मक कुरा भावनात्मक ब्ल्याकमेलिङ गर्ने पुराना पार्टीबाट मान्छेहरू निस्किउन् भनेर चाहिँ अलिकति प्रोभोकेट गर्ने काम त गरिहाल्छन् नि भन्ने हाम्रो कुरालाई ठान्नुभयो होला तर आज जुन बिन्दुमा हामी आइपुगेका छौँ मलाई लाग्छ नेकपाभित्रको पनि एउटा ठुलो पङ्क्तिले अहिले सोच्दै छ के यसरी देश अगाडि जान सक्छ के यही थियो यो सम्भावना चाहिँ के देख्नुहुन्छ आगामी चुनाव पछाडि केपी ओलीहरू निर्णायक ठाउँमा हुनुहुन्न मलाई लाग्दैन हुनुहुन्छ मलाई लाग्छ नेकपा भित्रैबाट पनि एउटा ठुलो शक्ति आउने चुनावभन्दा अगाडि नै क्षय हुन्छ हैन हामी एउटा बलियो शक्तिको रूपमा चाहिँ देशमा आउँछौँ आउने 2-2.5 वर्षभित्र आउने चुनावसम्ममा त्यसपछि एउटा त्रिकोणात्मक शक्ति सन्तुलनको स्थिति देशमा फेरि एकपल्ट बन्छ कांग्रेस नेकपा र तपाईहरु बन्छ नेकपा निकै अहिलेको भन्दा कमजोर हालतमा पुग्छ र चाहिँ तपाईको फेरि एउटा नयाँ सोशल कन्ट्र्याक्ट हैन नयाँ त्रिकोणात्मक नयाँ शक्ति सन्तुलनको नयाँ जुन परिस्थिति बन्छ त्यो परिस्थितिमा एउटा नयाँ खालको राजनीतिक सम्झौताबाट अहिलेको संविधान परिवर्तन हुन्छ संशोधन हुन्छ अनि त्यसपछि हामी नयाँ बाटोमा लाग्छौँ जस्तो अब म केही सरकारसँग सम्बन्धित कुरा गर्न चाहन्छु जस्तो मैले यो प्रश्नहरू आम धेरै नेताहरूलाई धेरै अतिथिहरूलाई सोधिरहेको हुन्छु जस्तो हिजो हामी निरङ्कुश राज संस्थालाई दोष दियौँ प्रजातन्त्रलाई पनि हामीले नयाँ परिभाषित गऱ्यौँ लोकतन्त्र भन्यौँ त्यसपछि फेरि गणतन्त्र ल्यायौँ लामो कालखण्ड चाहिँ अस्थिरता भयो भनियो दलहरूले आह्वान गरे नेकपालाई 2/3 निकट बहुमत दिए तैपनि देशको अवस्था जहाँ कतै किन फर्को मार्न सकेन देशले त्यसैले त क्रान्ति अधुरो छ भने क्रान्ति एउटा तपाईँ संसारको जति पनि विकसित भनिएका आधुनिक भनिएका लोकतान्त्रिक भनिएका सभ्य भनिएका धनी भनिएका देशहरूको हिस्ट्री हेर्नुहोस् पोलिटिकल राजनीतिक आन्दोलन हेर्नुहोस् त्यहाँको त्यो के देखिन्छ भने एउटा सिस्टममा उनीहरू चाहिँ क्लियर कट ढङ्गले जान्छ क्या अनि त्यो सिस्टमप्रति चाहिँ त्यहाँका आम राजनीतिक शक्तिहरूको एउटा आम सहमति बन्छ त्यो बनिसकेपछि त्यहाँ पर्फर्मेन्सको कम्पिटिसन हुन्छ
बुझ्नुभयो त के त हामी कहाँ यहाँ डेलिभरी भन्दा डिबिटको कम्पिटिसन हो। हो, तर हामी कहाँ पर्फर्मेन्सको कम्पिटिसन गर्ने लेभलमा अहिले हामी पुगेकै छैनौँ, किनभने हाम्रो पोलिटिकल रेभुलेसन नै अधुरो रह्यो होइन। यत्रो ठुलो 2007 सालको क्रान्ति, 46 सालको जनआन्दोलन 62-63, दुईवटा संविधान सभा पछि पनि एप्रोप्रिएट एउटा उपयुक्त खालको राजनीतिक प्रणाली, निर्वाचन प्रणाली, कर्मचारी तन्त्र, अर्थतन्त्रको ढाँचा होइन, यो अवधारणाहरूको प्रारूप यो बनाउन सकेनौँ हामीले। अनि यो त के भयो भने पञ्चायत गयो, पञ्चायतकै सबै नीतिहरू कायम छन्, राजतन्त्र गयो, राजतन्त्रकै सबै नीतिहरू कायम छन्। व्यक्ति फेर्नु हाम्रो उद्देश्य थिएन नि त होइन। जस्तो राजा एकछिनलाई त्यसको जिम्मेवारी त थोर बहुत तपाईँहरूको भागमा पनि आउला, किनभने तपाईँहरूले पनि यो देशको जस्तो त्यसलाई फेर्ने भनेको के गरेर त, एउटा वैचारिक एउटा दबाब दिएर होइन, एजेन्डाहरू प्रस्तुत गरेर, अर्को भनेको संसदमा मेजोरिटी पुर्याएर ऐन कानुन संविधानहरू पारित गरेर। अरू त तरिका छैन नि। ल रेभुलेसनै गरे पनि, हतियारै उठाए पनि, सडकमा मास प्रोटेस्ट नै गरे पनि अन्तिममा त त्यसको वैधानिकीकरण गर्न त संसदभित्रको समीकरण महत्त्वपूर्ण हुन्छ। किन संसारमा संविधानवादमा विश्वास गर्नेहरूले, विधिको शासन र वैधानिक प्रक्रियामा विश्वास गर्नेहरूले हरेक एजेन्डाहरूलाई कुनै न कुनै बिन्दुमा पुर्याएर त वैधानिकीकरण त गर्नु पर्यो। जब वैधानिकीकरण गर्ने बिन्दुमा हामीसँग पावर थिएन। अनि यो देश चाहिँ सधैँ परीक्षण राजनीतिक प्रयोगमै बिताइदिने यो देशमा अनि के गर्नुहुन्छ त तपाईँले? ल ठिक छ, हामी क्रान्तिको कुरा गर्न छोडिदिन्छौँ एकछिनलाई। ल यो धेर परीक्षण भयो, अब लु विद्रोहको कुरा पनि नगरौँ, क्रान्तिको कुरा पनि नगरौँ, संविधान परिवर्तनको कुरा पनि नगरौँ अरे के त अहिलेको सिस्टमले डेलिभर गर्यो त? सिस्टमले डेलिभर गर्यो। मैले जान्न खोजेको कुरा चाहिँ दुईटै कुरा हो। यो सिस्टम फेलर हो कि लिडरसिपको फेलर हो? होइन, यो सिस्टम फेलर पनि हो, लिडरसिप फेलर पनि हो। जसले सिस्टमको अनरसिप लिन्छ नि उसले सिस्टमको स्थायित्व र सिस्टमबाट डेलिभर गर्ने कुराको प्रत्याभूति पनि गर्नु। किनभने हाम्रो पहिलाको उखान छ नि, नाच्न नजान्ने आँगन टेढो भनेको छ। गर्ने मानिसहरूले गर्ने देशमा त जुनसुकै सिस्टममा पनि काम भएकै छन्, जनताहरू खुसी नै छन्, विकास छैन भएकै छ। यो तर्क पद्धतिसँग म कहिले पनि सहमत भएन। यद्यपि म बारम्बार तपाईँहरूको व्यवस्था भने चाहिँ एक गणतन्त्रभित्रकै व्यवस्था प्रत्यक्षमा जाने कुरा होइन तपाईँहरूको चाहिँ? होइन, धेरै चिजहरू छ त्यसमा। तपाईँको किन आर्थिक नीति फेर्नु पर्यो होइन, अर्थतन्त्रको ढाँचा फेर्नु पर्यो, समाज व्यवस्था फेर्नु पर्यो, तपाईँको के भन्दाखेरि इन्क्लुजनको समावेशिताको उहरू मिलाउनु पर्यो। यस्ता ठुल्ठुला दर्शनहरूको कुरा चाहिँ आम मानिसको जीवनमा कति अर्थ राख्छ? किनभने आम मानिसहरूले आज आम मानिसले त उनीहरूको जीवन सहज होस्, सरल होस्। बन्दैन त, बन्दैन। मेरो पनि तपाईँकै कुरा हो कि अहिलेको संविधान, अहिलेको कर्मचारी तन्त्र, अहिलेको अर्थतन्त्रको ढाँचा, अहिलेको समाज व्यवस्थाबाट सभ्य सुशासित अर्थतन्त्र र विकसित मुलुक बन्छ भन्ने विश्वास भएको साथीहरूले बनाएर देख्दा भयो नि त। उहाँहरूले त अवसर पनि पाइसक्नुभयो होइन र? भोलि तपाईँले परिकल्पना गरेको व्यवस्थामा फेरि यही पात्र त दोहोरिने हो, किनभने हिजो हामीले त्यो देखेकै छौँ। जनतामा निर्भर गर्छ नि। जनता सुन्नु न, हामी लोकतन्त्रमा आफ्ना कुराहरू भन्छौँ जनतालाई, तर जनताले दिने मतलाई अस्वीकार गर्न त सक्दैन। अनि म एउटा सानो उदाहरण र यो टेन्डेन्सी त हिजो हामीले 46 पछाडि देखेकै हौँ। भोलि 62-63 पनि त्यही मान्छेहरू हाबी हुनुभयो देशमा। गणतन्त्र आएपछि तिनै पात्रहरू हाबी भए, कमल थापाहरू हाबी हुनुभयो, हिजोको संस्थाका प्रतिनिधि भन्नुहुन्थ्यो तपाईँहरू। त्यही त दुर्भाग्य भयो। तपाईँहरूले गरेको जुन परिवर्तनको जुन तपाईँहरू अपेक्षा गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ, जसरी हान्न खोजिरहनु भएको छ, तर फेरि पात्र त यिनी आउने होला, आउँदैन होइन। हामी सफल भयो भने त तिनी आउने होला, होली आउने होला, तपाईँहरूको बाबुरामजीहरू आउने होला, देउबा आउने होला। त्यसले के फरक पर्दैन नि। सिस्टममा तपाईँ विश्वास गर्नुहुन्छ, सिस्टममा विश्वास गर्नुहुन्छ भने त सिस्टमले चेन्ज ल्याउँछ नि त। यदि उपयुक्त सिस्टम छ भने त्यो आफैमा चाहिँ तपाईँको ठुलो सफलता हुन्छ कि। हिजो त तातो अवस्था थियो, एक खालको मान्छेहरूको मुड पनि थियो आन्दोलनमा जाने, सङ्घर्षमा जाने। धेरै मान्छेको अपेक्षा के थियो भने संविधानको निर्माणपछि मूलतः द्वन्द्वहरूको समाधान जाने हुने र स्थिरतातर्फ, विकासतर्फ, समृद्धितर्फ जान्छ भने जुन आम मान्छेको आकलन या प्रक्षेपण थियो नि, त्यतातिर त देश गएन। आजको मानिसको मुड हामीले त त्यतिखेरै जाँदैन भनेको त, जाँदैन गलत बाटोमा देश गयो भनेको होइन। तर जसले साथीहरूले ठिक बाटोमा छौँ भन्ने
उहाँहरूले त डेलिभरी दिनु पर्थ्यो नि त। ल एकछिनलाई म एउटा सानो उदाहरण तपाईँलाई भन्छु कि नेकपाको सरकार गत चुनावमा $5,000 प्रति व्यक्ति आय पुर्याउने भनेर निर्वाचन घोषणापत्रमा लेखेर आयो। अहिले कति वर्ष पुग्यो? 3 वर्ष होइन, 3 वर्ष पुग्न आँट्यो। 3 वर्षमा देशको पर क्यापिटा इन्कम कति पुग्यो? तपाईँको 94, 1100 पनि पुगेको छैन। अनि प्रति वर्ष कतिले बढ्दैछ? मुस्किलले $50ले। 1000बाट प्रति वर्ष $50ले बढ्दै गएर 5000 पुग्न कति वर्ष लाग्छ? कम्तीमा 30 वर्षहरू। खोइ त भयो त। हामीले भन्यौँ कि यो मेथोडोलोजीबाट, यो एप्रोचबाट विकास, सुशासन, समृद्धि सम्भवै छैन। तपाईँहरू डेलिभरी गर्न सक्नुहुन्न। त्यसैले हामी पहिला त उपयुक्त प्रणाली र उपयुक्त शासकीय स्वरूप, उपयुक्त राज्य संयन्त्र र उपयुक्त राज्य पुनर्संरचनामा जाउँ भन्यौँ नि त। हाम्रो कुरा त उहाँहरूले मान्नु भएन होइन। मान्नु भएन त अहिले त डेलिभरी गर्न खोइसक्नुभयो त। ल एकछिनलाई म एउटा कुरा तपाईँलाई भन्छु, मौका त तपाईँहरूले पनि पाउनु भयो हो। कहाँ के पाउनु भएन? हिजोका तपाईँ, आजका तपाईँका हिजोका नेताहरू भन्नुहोस्, उपेन्द्रहरू, डाक्टर बाबुरामहरूले मौका त पाउनु भयो हो नि त। यसरी 2/3 सरकार चलाउने मौका पाउनुभयो हाम्रो नेताहरूले? कहिले पाउनुभयो? अहिले करिब 2/3 एउटा पार्टीको सिंगल मेजोरिटी भएको सरकार छ। किनभने आम मानिसले के बुझेका छन् भने नम्बरजी, सडकमा हुँदाखेरि मिठा कुरा गर्ने, चुनावको अगाडि ठुल्ठुला बाचाहरू गर्ने, आन्दोलनमा जाँदाखेरि ठुल्ठुला आदर्शहरू कुरा गर्ने, अनि सत्तामा गएपछि त सबै दलले त त्यही नजिर बनाएको छ नि त। किनभने उपेन्द्रजीहरू पनि हिजो मधेस आन्दोलनबाट आए होइन? मधेस आन्दोलनबाट आउनुभयो त के भयो त? के उपेन्द्रजी प्रधानमन्त्री भएर उहाँहरूको डेलिभरीबाट मान्छे सन्तुष्ट छन्? उहाँहरूले डेलिभरी दिने अवसर मौका पाउनु भएन हिजो पटक पटक? मन्त्री हुनुभयो होला। मैले त के भनेको छु त, मन्त्री हुनुभयो होला। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि अहिले जनता समाजवादी पार्टीको प्रधानमन्त्री हुनुहुन्थ्यो र, एक। दोस्रो कुरा उहाँको पार्टीको मेजोरिटी थियो र, 2। तेस्रो कुरो संविधान थियो र, 3। चौथो कुरो शान्ति प्रक्रिया टुङ्गिएको थियो र, 4। पाँचौँ कुरो तपाईँलाई एउटा थाहा छ, नेपालको हिस्ट्रीमा 19 महिना सरकार चलाएर एउटा पनि बजेट ल्याउन नपाएको सरकार कुन हो? त्यो त बाबुराम भट्टराईको सरकार हो। तपाईँलाई अर्को पनि विडम्बना भनिदिउँ, नेपालको इतिहासमा कसैलाई माइनस गर्नुपर्छ भनेर सारा शक्ति केन्द्रहरू देश र विदेशकाहरू लागेर निर्वाचित सरकारलाई चुनाव गराउन नदिएको एउटा मात्रै उदाहरण कुन हो? त्यो सब चिजलाई डमरजी, अहिले तपाईँ पनि अध्ययनशील मानिस हुनुहुन्छ। अहिले आम मानिसहरूको कुरा, किनभने मैले अहिले पनि तपाईँलाई जुन पृष्ठभूमिमा भने, आम मानिसहरूको नजरमा यसले गर्छ भन्ने त तपाईँसँग कुनै त्यस्तो धेरै कार्यक्रम पनि छैन, एजेन्डा पनि छैन, नीति पनि देखिन्न। खोइ त तपाईँहरूको पार्टीहरूमा पनि आकर्षण छ। जनता समाजवाद पार्टीको कुरा गर्दैछु मैले। हाम्रो पार्टी त अहिले निर्माणाधीन पार्टी हो होइन। 70 वर्ष पुरानो पार्टीहरूसँग होइन हामीलाई तुलना गर्न अहिले मिल्दैन। तपाईँहरूको पार्टी चाहिँ वैकल्पिक पार्टी हो कि पावर पोलिटिक्स गर्ने पार्टी हो कि मेनेजिमको पार्टी हो? अलिकति कन्फ्युजनलाई क्लियर गरिदिनुहोस् न आम जनताहरूलाई। यो कन्फ्युजन राख्नुपर्ने कुरै हो। हामी एउटा निश्चित एजेन्डा विचारमा बनेको पार्टी हो। हामी त्यो एजेन्डा र विचार पुरा नगरुन्जेल निरन्तर यो समाजमा होइन जनपरिचालन, सङ्गठन, आन्दोलन गरिरहन्छौँ। जुन दिन हामीले भने जस्तो शासकीय स्वरूप भएको, हामीले भने जस्तो निर्वाचन प्रणाली भएको, हामीले भने जस्तो सङ्घीयता भएको, हामीले भने जस्तो राज्य यन्त्र भएको, हामीले भनेको जातीय भाषिक सांस्कृतिक नीतिहरू भएको राज्य बन्छ, संविधान बन्छ, त्यसपछि हामी डेलिभरीमा प्रवेश गर्छौँ। भनेपछि यो देश बनाउन तपाईँहरू नै चाहियो? मेरो गर्न सक्दैन होइन, अरूले गर्दा पनि त पुष्टि गर्दा पनि होइन। हामीले राजनीति गर्नेले मै गर्न सक्छु भन्नु र दाबी गर्नु त्यो एउटा कुरा भयो। म पनि त्यो भनौँला नभनौँला, तर मुख्य कुरा त के हो भने जो साथीहरूले अवसर पाइरहनु भएको छ, अवसर भएको साथीहरूले त डेलिभरी गरेर जनतालाई सन्तुष्टि राख्नु हो। डमरजी, म तपाईँलाई तपाईँकै पार्टीको बारेमा अन्तिम एउटा प्रश्न गर्न चाहन्छु। किनभने जुन दलहरू मिलेर तपाईँको जसपा बनिरहेको छ, यसको नेतृत्वमा रहेका हिजो पार्टी चलाइरहनुभएका नेताहरूको लामो टुटफुटको विभाजन, पार्टी विभाजनको ठुलो अतीत छ, इतिहास छ। अब पात्र त्यही हुनुहुन्छ तपाईँहरूको अहिले नवनिर्माण गरेको पार्टीमा। जतिसुकै एजेन्डा र विचार र दर्शनको कुरा गरे पनि अभ्यास त उहाँहरूको देखेकै छन् जनताहरूले। टुटफुटको विभाजनको साना साना कुराहरूमा नि रुमल्लिएको, साना साना कुराहरूमा पनि स्वार्थबाजीको कुरा त देखेकै छ। अब तपाईँ राष्ट्रिय पार्टी बन्ने कुरा आउनुमा राष्ट्रिय सोच, राष्ट्रिय एजेन्डा, चौडा छाती बनाएर जान्न पर्ने अवस्था आम मान्छेले देखेकै छन्।
त्यो च्यालेन्जलाई कसरी परिपूर्ति गर्नुहुन्छ? किनभने जुन उत्साह जसपा गठन भएपछि आउनु पर्थ्यो हिमाल पहाड तराई या आम मान्छेहरूको बिचमा त्यो आएन, त्यो माहौल बनेन भन्ने आम मान्छेको टिका टिप्पणी छ। अन्त्यमा के भन्नुहुन्छ तपाईँ? पहिलो कुरो त माहौललाई नाप्ने केले हो? चुनाव भएको छैन, कोरोनाको लकडाउन 6-7 महिना चल्यो होइन। अब तपाईँ यो माहौललाई केबाट नाप्नुहुन्छ? अब सामाजिक सञ्जालबाट नाप्नुहुन्छ कि अब अहिले ठुल्ठुला आमसभा जुलुस भेला कार्यक्रम गरौँ भने त्यो पनि त्यति वाञ्छनीय हुँदैन होइन। अलिअलि लुकीचोरी जस्तो होइन, अलि स्वास्थ्य मापदण्डहरू पुरा गरेर अलि डराइकन केही प्रोग्रामहरू भइरहेछन्। त्यसैले अहिले मलाई यो माहौल आयो कि आएन भनेर नाप्ने कुनै चिज छ जस्तो लाग्दैन, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, टुटफुटको जुन हिस्ट्री छ भनेर भन्नुभयो नि, नेपालमा हाम्रो भन्दा ठुलो टुटफुटको हिस्ट्री अहिले ठुलो भनेको दुई पार्टीहरूको छ। हेर्नु होला तपाईँ, 6 सालदेखि कम्युनिस्ट पार्टीको गठनदेखि लिएर तपाईँको उहाँहरू त एक अर्का समूह विरुद्ध काटमारसम्म गर्नुभएको छ होइन। माओवादीलाई चाहिँ एमाले आतङ्ककारी घोषणा गर्ने या माओवादीले एमालेलाई चाहिँ कार्यकर्ताहरू घर घरमा गएर चाहिँ एक किसिमको टेरर गर्ने सम्मको गर्नुभएको छ। हाम्रो फुट त्यति तिक्ततापूर्ण फुटहरू होइन। दोस्रो कुरो, हाम्रो धारको पार्टीहरू हामी भइसकेपछि फुटेको पनि होइन। तपाईँले यसमा पनि कन्फ्युजन छ। जस्तो जसपा बन्यो जस्तो अनि त्यसपछि टुटफुट भयो भन्ने त भएको होइन नि। हिजो अरू जस्तो सद्भावनामा टुटफुट भयो होला होइन। राजपा खास गरी तराई केन्द्रित दलहरूको रूपमा जसरी हिजो परिभाषित गरिन्थ्यो ती दलको कुरा गरे मैले होइन। त्यो पात्र त अलिअलि उहाँहरू नै हुनुहुन्छ, त्यसको पात्र उहाँहरू पनि हुनुहुन्छ, त्यही बानी परेका छन् त, अभ्यस्त हुनुहुन्छ नि त भन्ने कुरा। त्यो हुन्न। एउटा रियलाइजेसनबाट मान्छे नयाँ चरणमा आउँछ क्या। जस्तो मान्छे बच्चा जन्मिँदाखेरि अन्त मलाई एकदम समयको प्रेसर भयो। अहिले सरकारले गरिरहेको कामहरू बारेमा तपाईँको समीक्षा के छ? अन्तिममा बताइदिनुहोस् त मलाई, अन्तिम संक्षेपमा। अब यो सरकारको त समीक्षा गर्नु पनि त्यति धेरै आफूलाई नै मनमा सन्तोष नहुने कुरा क्या। किनभने कुनै पनि सरकारको समीक्षा गर्दाखेरि त्यसका 2-4वटा राम्रा कुराहरू पनि भन्न पाइयोस् होइन, 2-4वटा कमजोरी पनि भन्न पाइयोस्, यसले यहाँनिर सुधार गर्दा हुन्थ्यो भनेर देखाउन पनि पाइयोस् होइन। त्यस्तो समीक्षा गर्न पाए के अर्थ हुन्थ्यो? समीक्षा गर्न पनि योग्य भएन यो सरकार। मेरो विचारमा चाहिँ समीक्षा गर्न पनि योग्य देख्दिनँ। हुन्छ, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँलाई धेरै धेरै शुभकामना छ, धन्यवाद छ। दर्शकबिन, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।